दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बचाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, गिरेमण्डल अहिले अतिकर्मिक सार्वजनिक तथा सरकारी जग्गा साबिकै अवस्थामा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले सार्वजनिक जग्गा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई गरिएको परिपत्रबारे चासो राखेपछि मन्त्रालयले सबै स्थानीय प्रशासनलाई सोबारे हालसम्म भएका कामको विवरण पठाउन निर्देशन दिएको छ। शुक्रबार स्थानीय प्रशासनलाई पत्रचार गर्दै अबदेखि दैनिक प्रगति रिपोर्टिङ निर्देशन दिएको पनि गृह मन्त्रालयले जनाएको छ। त्यस्तै गिरेले स्थानीय प्रशासन एन 2028 दफा 10 प्रमुख जिल्ला अधिकारीले सार्वजनिक जग्गा पाटी पौवा सतल पारक पोखरी कुवा गौचर आदिको लगत राख्ने नेपाल सरकारको पूर्व स्वीकृति नलिई कसैलाई गर्न वा आबद्ध गर्न अनुमति दिन नदिने, यदि कसैले त्यस्तो सरकारी वा सार्वजनिक सम्पत्ति दर्ता गराएको भएमा दर्ताबद्ध हुने र त्यसमा हदसम्मको नलाग्ने व्यवस्थाको पनि स्मरण गरिएको छ। मुलुकी अपराधसहित 2074 र स्थानीय प्रशासन एन 2028 कार्यान्वयन गरी सरकारी तथा सार्वजनिक जग्गा एवं सम्पत्तिको लागत सङ्कल्प गर्ने अभिलेख राख्ने र त्यस्तो सरकारी वा सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण भएको वा अनधिकृत रूपमा उपयोग गरेको पाइएमा साबिकी अवस्थामा फर्काइने, दोषी कानुन बमोजिम कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग समन्वय गरी कार्य गर्ने यसअघि नै पत्रचार गरिएको बेहोरा पनि गिरेले स्थानीय प्रशासनलाई गराएको छ। मन्त्रालयले व्यक्ति वा संस्थाले गैर कानुनी रूपमा दर्ता वा उपयोग गरेको अतिक्रमण भएको सरकारी जग्गा तथा सार्वजनिक सम्पत्ति तथा जग्गा साबिकी अवस्थामा ल्याउन गरिएका काम कारवाही थप प्रभावकारी बनाई अतिक्रमण भएको जग्गाको विवरण, अतिक्रमण गर्ने संस्था वा व्यक्तिको नाम ठेगाना, त्यस्तो जग्गा वा सरकारी सम्पत्ति साबिकी अवस्था फिर्ता ल्याउन गरिएका काम कारवाही र फिर्ता ल्याइएको जग्गा तथा जुनसुकै प्रकारको सम्पत्तिको परिणामसहितको प्रतिवेदन दैनिक रूपमा पठाउन पनि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। लिज अवधि सकिए पनि निजी कम्पनीले भौचर गरिएको नेपाल स्काउन्टको स्थिति जमिन र त्यस बाहेक बनेका संरचनामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले विवादशील गरेको थियो। दर्शकबिन, लागु आजको अर्को खबर। दर्शकबिन, बुटोपालको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो भने पक्रो परेका छन्। रूपन्देवी जिल्ला अदालतका न्यायाधीश डाक्टर श्री प्रकाश उपरेतीको इजलासले शुक्रबार अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिँदै दिपेश पुन, नवीन अछामी लगायतसँग धरौटी माग गरेको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग अदालतले 4 लाख रुपियाँ धरौटी माग गरेको थियो, तर उनले धरौटी बुझाएका छैनन्। अछामीले पनि 10 लाख धरौटी नबुझाएपछि यी दुवै पनि थुनामा गएका हुन्। अदालतले दुर्गा चापागाई पाण्डेसँग 18 लाख, दीपक नेउपानेसँग 4,45,000, नीता थापा मगरसँग 2 लाख र रोशनी गुरुङसँग 2 लाख धरौटी मागेकोमा उनीहरू धरौटी रकम बुझाएर रिहाई भएका छन्। कुमार रप्तेल र भविश्वर अरियाललाई कास्की कारागारमा रहेका छन्। उनीहरूलाई कारागारबाट झिकाउन अदालतले आदेश दिएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 विरुद्ध मुद्दा दायर गरेको थियो। जीबी राईसहितका फरार रहेका बारे पक्रो परेका 7 मध्ये 6 धरोटीमा छान्न आदेश दिएको हो। अभियोग पत्रमा जीबी र रवि लामी छाने संलग्न गोर्खा मिडिया जीबी समूहको विभिन्न कम्पनीको नाममा अवैध रूपमा सहकारीको बचत रकम दुरुपयोग गरेको उल्लेख रहेको छ। गिरे लामी छानेको नाममा समेत सहकारीबाट 2 करोड ऋण प्रवाह भएको अभियोग पत्रमै उल्लेख रहेको छ, तर उनी बारे परिले अनुसन्धान गरेन। जिल्ला सरकारी वकिलको कार्यालयले समेत चासो देखाएन। यही समूह पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम दुरुपयोग संलग्न देखिएका थिए भने सूर्यदर्शन सहकारीमा पक्राउ र अनुसन्धान सुरु भए लगत्तै फरार भएका जीवी अझै पक्रो परेका छैनन्। उनी मलेसियामा रहेको सूचनाको आधारमा प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गरेर नेपाल ल्याउन प्रयास गरे पनि सफल भएको छैन। प्रतिपक्षमा रहँदा सत्ता पक्षले जीवीलाई
जानी जानी पक्राउ नगरेको दावी गरेका छन्। उनी नै उपप्रधान तथा गृहमन्त्री रहेका छन्, तर उनी अहिले पनि जीवीलाई पक्राउ गर्न सकेका छैनन्। सुप्रिम ठगीमा उनी सहित फरार रहेका अभियुक्तहरूको नाममा अदालतले 35 दिने म्याद थप गरेको छ। म्याद जारी हुनेहरूमा सागर केसी, सुरज सिरेश, राजु लगायत रहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिकै अवस्थामा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले सार्वजनिक जग्गा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई गरिएको परिपत्रबारे चासो राखेपछि मन्त्रालयले सबै स्थानीय प्रशासनलाई सोबारे हालसम्म भएका कामको विवरण पठाउन निर्देशन दिएको छ। शुक्रबार स्थानीय प्रशासनलाई पत्रचार गर्दै अबदेखि दैनिक प्रगति रिपोर्टिङ निर्देशन दिएको पनि गृह मन्त्रालयले जनाएको छ। त्यस्तै गृहले स्थानीय प्रशासन एन 2028 दफा 10 प्रमुख जिल्ला अधिकारीले सार्वजनिक जग्गा पाती, पौवा, सतल, पारक, पोखरी, कुवा, गौचर आदिको लगत राख्ने नेपाल सरकारको पूर्व स्वीकृति नलिई कसैलाई गर्न वा आबद्ध गर्न अनुमति दिन नदिने, यदि कसैले त्यस्तो सरकारी वा सार्वजनिक सम्पत्ति दर्ता गराएको भएमा दर्ता बदर हुने र त्यसमा हदसम्मको नलाग्ने व्यवस्थाको पनि स्मरण गरिएको छ। मुलुकी अपराधसहित 2074 र स्थानीय प्रशासन ऐन 2028 कार्यान्वयन गरी सरकारी तथा सार्वजनिक जग्गा एवं सम्पत्तिको लागत सङ्कल्प गर्ने अभिलेख राख्ने र त्यस्तो सरकारी वा सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण भएको वा अनधिकृत रूपमा उपयोग गरेको पाइएमा साबिकी अवस्थामा फर्काइने, दोषी कानुन बमोजिम कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग समन्वय गरी कार्य गर्ने यसअघि नै पत्रचार गरिएको बेहोरा पनि गृहले स्थानीय प्रशासनलाई गराएको छ। मन्त्रालयले व्यक्ति वा संस्थाले गैर कानुनी रूपमा दर्ता वा उपयोग गरेको अतिक्रमण भएको सरकारी जग्गा तथा सार्वजनिक सम्पत्ति तथा जग्गा साबिकै अवस्थामा ल्याउन गरिएका काम कारवाही थप प्रभावकारी बनाई अतिक्रमण भएको जग्गाको विवरण, अतिक्रमण गर्ने संस्था वा व्यक्तिको नाम, ठेगाना, त्यस्तो जग्गा वा सरकारी सम्पत्ति साबिकै अवस्था फिर्ता ल्याउन गरिएका काम कारवाही र फिर्ता ल्याइएको जग्गा तथा जुनसुकै प्रकारको सम्पत्तिको परिणामसहितको प्रतिवेदन दैनिक रूपमा पठाउन पनि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। लिज अवधि सकिए पनि निजी कम्पनीले भौचर गरिएको नेपाल स्काउन्टको स्थिति जमिन र त्यस बाहेक बनेका संरचनामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले विवादशील गरेको थियो। दर्शकबिन लागू आजको अर्को खबरतर्फ। दर्शकबिन बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले ओम प्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो भने पक्राउ परेका छन्। रूपन्देवी जिल्ला अदालतका न्यायाधीश डाक्टर श्री प्रकाश उपरेतीको इजलासले शुक्रबार अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिँदै दिपेश पुन, नवीन अछामी लगायतसँग धरौटी माग गरेको थियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशसँग अदालतले 4,00,000 रुपियाँ धरौटी माग गरेको थियो, तर उनले धरौटी बुझाएका छैनन्। अछामीले पनि 10,00,000 धरौटी नबुझाएपछि यी दुवै पनि थुनामा गएका हुन्। अदालतले दुर्गा चापागाई पाण्डेसँग 18,00,000, दीपक नेउपानेसँग 4,45,000, नीता थापा मगरसँग 2,00,000 र रोशनी गुरुङसँग 2,00,000 धरौटी मागेकोमा उनीहरू धरौटी रकम बुझाएर रिहाई भएका छन्। कुमार रप्तेल र भविश्वर अरियाललाई कास्की कारागारमा रहेका छन्। उनीहरूले कारागारबाट झिकाउन अदालतले आदेश दिएको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 विरुद्ध मुद्दा दायर गरेको थियो। जीबी राईसहितका फरार रहेका बाह्रै पक्राउ परेका 7 मध्ये 6 धरोटीमा छान्न आदेश दिएको हो। अभियोग पत्रमा जीबी र रवि लामी छाने संलग्न गोर्खा मिडिया जीबी समूहको विभिन्न कम्पनीको नाममा अवैध रूपमा सहकारीको बचत रकम दुरुपयोग गरेको उल्लेख रहेको छ। गिरे लामी छानेको नाममा समेत सहकारीबाट 2 करोड ऋण प्रवाह भएको अभियोग पत्रमै उल्लेख रहेको छ, तर उनी बारे परिले अनुसन्धान गरेन। जिल्ला सरकारी वकिलको कार्यालयले समेत चासो देखाएन। यही समूह पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताको रकम दुरुपयोग संलग्न देखिएका थिए भने सूर्यदर्शन सहकारीमा पक्राउ र अनुसन्धान सुरु भए लगत्तै फरार भएका जीवी अझै पक्राउ परेका छैनन्। उनी मलेसियामा रहेको सूचनाको आधारमा प्रहरीले इन्टरपोल मार्फत नोटिस जारी गरेर नेपाल ल्याउन प्रयास गरे पनि सफल भएको छैन। प्रतिपक्षमा रहँदा सत्ता पक्षले जीवीलाई
जानी जानी पक्राउ नगरेको दावी गरेका छन्। उनी नै उपप्रधान तथा गृहमन्त्री रहेका छन्, तर उनी अहिले पनि जीवीलाई पक्राउ गर्न सकेका छैनन्। सुप्रिम ठगीमा उनी सहित फरार रहेका अभियुक्तहरूको नाममा अदालतले 35 दिने म्याद थप गरेको छ। म्याद जारी हुनेहरूमा सागर केसी, सुरज सिरेश, राजु लगायत रहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिकै अवस्थामा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले सार्वजनिक जग्गा फिर्ता ल्याउन स्थानीय प्रशासनलाई गरिएको परिपत्रबारे चासो राखेपछि मन्त्रालयले सबै स्थानीय प्रशासनलाई सोबारे हालसम्म भएका कामको विवरण पठाउन निर्देशन दिएको छ। शुक्रबार स्थानीय प्रशासनलाई पत्रचार गर्दै अबदेखि दैनिक प्रगति रिपोर्टिङ गर्न निर्देशन दिएको पनि गृह मन्त्रालयले जनाएको छ। त्यस्तै गृहले स्थानीय प्रशासन एन 2028 को दफा 10 कमा प्रमुख जिल्ला अधिकारीले सार्वजनिक जग्गा पाटी पौवा सतल पारक पोखरी कुवा गौचर आदिको लगत राख्ने नेपाल सरकारको पूर्व स्वीकृति नलिई कसैलाई गर्न वा आबद्ध गर्न अनुमति दिन नदिने। यदि कसैले त्यस्तो सरकारी वा सार्वजनिक सम्पत्ति दर्ता गराएको भएमा दर्ताबद्ध हुने र त्यसमा हदसम्मको नलाग्ने व्यवस्थाको पनि स्मरण गरिएको छ। मुलुकी अपराध सहित 2074 र स्थानीय प्रशासन एन 2028 को कार्यान्वयन गरी सरकारी तथा सार्वजनिक जग्गा एवं सम्पत्तिको लागत सङ्कल्प गर्ने अभिलेख राख्ने र त्यस्तो सरकारी वा सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण भएको वा अनधिकृत रूपमा उपयोग गरेको पाइएमा साबिकी अवस्थामा फर्काइने, दोषी कानुन बमोजिम कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग समन्वय गरी कार्य गर्ने यसअघि नै पत्रचार गरिएको बेहोरा पनि गिरेले स्थानीय प्रशासनलाई गराएको छ। मन्त्रालयले व्यक्ति वा संस्थाले गैर कानुनी रूपमा दर्ता वा उपयोग गरेको अतिक्रमण भएको सरकारी जग्गा तथा सार्वजनिक सम्पत्ति तथा जग्गा साबिकी अवस्थामा ल्याउन गरिएका काम कारवाही थप प्रभावकारी बनाई अतिक्रमण भएको जग्गाको विवरण, अतिक्रमण गर्ने संस्था वा व्यक्तिको नाम, ठेगाना, त्यस्तो जग्गा वा सरकारी सम्पत्ति साबिकी अवस्था फिर्ता ल्याउन गरिएका काम कारवाही र फिर्ता ल्याइएको जग्गा तथा जुनसुकै प्रकारको सम्पत्तिको परिणामसहितको प्रतिवेदन दैनिक रूपमा पठाउन पनि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। लिज अवधि सकिए पनि निजी कम्पनीले भौचर गरिएको नेपाल स्काउन्टको स्थिति जमिन र त्यस बाहेक बनेका संरचनामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले विवादशील गरेको थियो। दर्शक बिन लागु सम्पत्तिको लागत सङ्कल्प गर्ने अभिलेख राख्ने र त्यस्तो सरकारी वा सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण भएको वा अनधिकृत रूपमा उपयोग गरेको पाइएमा साबिकी अवस्थामा फर्काइने, दोषी कानुन बमोजिम कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग समन्वय गरी कार्य गर्ने यसअघि नै पत्रचार गरिएको बेहोरा पनि गिरेले स्थानीय प्रशासनलाई गराएको छ। मन्त्रालयले व्यक्ति वा संस्थाले गैर कानुनी रूपमा दर्ता वा उपयोग गरेको अतिक्रमण भएको सरकारी जग्गा तथा सार्वजनिक सम्पत्ति तथा जग्गा साबिकी अवस्थामा ल्याउन गरिएका काम कारवाही थप प्रभावकारी बनाई अतिक्रमण भएको जग्गाको विवरण, अतिक्रमण गर्ने संस्था वा व्यक्तिको नाम, ठेगाना, त्यस्तो जग्गा वा सरकारी सम्पत्ति साबिकी अवस्था फिर्ता ल्याउन गरिएका काम कारवाही र फिर्ता ल्याइएको जग्गा तथा जुनसुकै प्रकारको सम्पत्तिको परिणामसहितको प्रतिवेदन दैनिक रूपमा पठाउन पनि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। लिज अवधि सकिए पनि निजी कम्पनीले भौचर गरिएको नेपाल स्काउन्टको स्थिति जमिन र त्यस बाहेक बनेका संरचनामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले विवादशील गरेको थियो। दर्शकबिन लागु आजको अर्को खबरतर्फ।